सो वाट्सअप गाइज वेलकम बैक टू माई च्यानल है। सो आज चाहिँ म जाँदैछु अटोमान्डो होइन। सो यो चाहिँ अब हाम्रो जिमको भाइहरूले खोले गरे होइन। सो त्यहाँ चाहिँ तपाईँको अब सर्भिस सेन्टरहरूकै लेभलको सर्भिस सेन्टर त्यस्तै त्यो भनौँ न त्यस्तै ग्यारेज टाइपको त्यस्तो खोलेछ अरे। सो अब चाहिँ गएर हेर्नु पनि हुन्छ। सो अहिले चाहिँ मसँग चाहिँ यहाँ सौरभ है। सौरभ मलाई सुतेर उडिरहेछ भर्खर है। सो अब म चाहिँ यहाँ टक्क रेडी भएर जान लाग्यो होइन। सो घाम धेरै छ टक्क लाएर अनि यो ओए म उल्टो लाग्यो क्या हो ठिक छ उल्टो त होइन नि ए होइन होइन ल। सो यो राइडिङ जर्सीहरू तपाईँलाई चाहिन्छ भने मलाई डिएम गर्नु इच्छामा है त अन्ली 1300 है प्लिज। अब एकैचोटि ब्याग भेट्छ गाइस। सो गाइस वेलकम ब्याक अगेन है त। सो गर्मी धेरै छ अब हाम्रो टोलतिर त्यस्तो बाटो परिरहेछ होइन। अस्तो लागेर यो अब के भन्छ होला गिटी छुट्टी यो नयाँ पुल छ नि नरिफाट र ए माडल तोड्ने। सो त्यसको लागि स्लो साइडमा छ क्या अटोमान भनेर होइन टक्क टाइममा अहिले एकदम भइरहेछ। अब यो बजाजहरूको यामाहरूको अफिसियल सर्भिस सेन्टर लिने भनेर उयो गरिरहेको थियो त्यो स्किल कुरा मिलेन होइन। सो उनीहरूले आफ्नै उयो गरेर सर्भिस सेन्टर खोलेछ। त्यो हेरौँ है त कस्तो रहेछ। सिङ्गल स्टप अफ युर चोइस अफोर्डेबल सर्भिस अटोमान्डो स्टेसन। ल बाइकहरूको चाहिँ रहेछ है सबै बाइक त्यो सर्भिसिङ फ्री वान विक स्पेसल अफ ब्रान्ड ओपनिङ। त्यो चाहिँ क्याफे रहेछ सानो टिकटको परेको सर्भिस सेन्टरको सर्भिस सेन्टर सर्भिसिङ 300 रुपियाँ। ल यता चाहिँ हल्का खानुपाएको लोक रहेछ हो अभिषेक। ल मलाई छ यता पठाइ कति ठाउँ रहेछ अझै है ठिक छ यतै होइन सर्भिस सेन्टर बाइक बाइकहरूको मात्रै होइन बाइक म त अटोमान्डो भनेपछि कारहरू पनि हो कि भन्छ नि स्पेस त बवाल रहेछ क्या। ल अगाडि झन् त पक्क लगाएर यो यो ओपनिङ भएको छैन ए भएको छैन जे गेस्टहरू चाहिँ आइराख्नु भएको छ। सो यो चाहिँ टक्क यहाँ सामानहरू रहेछ त्यही भएर सर्भिस उयो चाहिँ चारवटा रहेछ है चारवटा रहेछ टायरहरू चेन्ज गर्ने होइन सही रहेछ नि त टायर चेन्ज गर्न धेरै टाढै जानुपर्ने रहेछ घर अगाडि आइसकेको छ। सर्भिसिङको सर्भिसिङको 300 रुपियाँ 400 सर्भिसिङ कस्ट 300 रुपियाँ ए सस्तो रहेछ बजाजमा यहाँ 700 रुपियाँ लिन्छ यहाँ मेरो बाइकको त यहाँ 700 रुपियाँ लिन्छ हामीसँग जुड्नुहोस् ठिक छ अब त नजिकै हो टेन्सनै छैन अब ठिक छ गाई तपाईँहरूको के छ सम्पर्कमा होइन अब चाहिँ अब यहीँको भइसकेपछि एकचोटि सपोर्ट पनि चाहियो एकअर्काको होइन ठिक छ हामी यहाँ चाहिँ अब बेटर सर्भिसिङ दिन्छौँ त्यसको लागि सेट अफ आइटम हामी साथी साथी हो बाइकहरू बाइकहरूको पनि आउँछ होला नि बाइककै बाइकको यो स्कुटी यो त स्कुटी भयो बाइकहरूभित्र होला हाम्रो चाहिँ स्टक रुममा
फ्रेन्चाइज रूपमा लानु खोजेको कि त्यसलाई एउटा मेन यो ब्रान्च राखेर तपाईँको नेपालभरि डिस्ट्रिब्युट गर्ने हिसाबले काठमाडौँ स्टेसनलाई फ्रेन्चाइज रूपमा लानु खोजेको त्यही भएर तपाईँको यो प्राइस सर्भिसिङ रेटहरू पनि एभ्रिथिङ तपाईँको यो मेनुअलमा मात्र छ बस भिडियो बनाउने युट्युबमा हालिहाल्ने खै के दिनु पऱ्यो भिडियो खै छिटो अगाडिबाट ल अब चाहिँ ओपनिङ सेरेमनी होइन रिबिन काट्ने रिबिन काटिराख्छु है ल कङ्ग्रेचुलेसन अटोमन्डु होइन कस्तो चल्दैछ भन लोनसन दिने कि नदिनु आउने नआउने दिने कि नदिनु म त आउँछु नि तिम्रो अफिस आउनु मलाई के टेन्सन छ भाइ वास ठिकै छ सुरु छ कि छैन वास सुरु छ ल सुरु अहिले हुन्छ हुँदैन हुन्छ ल मेरो बाइक फर्स्टमा है मेरो बाइकमा वासै गरौँ भनेर आएको आज सोरुमकै भाइब्स आउँछ होइन यति भए चाहिँ तपाईँलाई सोरुमै गरेर ठिकै हुन्छ बाहिर नर्मली बक्सहरूमा तपाईँको सर्भिसिङ गर्नुहुन्छ दाम पनि हुन्छ सजिलो पनि हुन्छ होइन तपाईँलाई प्राइजहरू यही छ है प्राइजहरू त्यस्तो खासै महँगो छैन सर्भिसिङ 300 रुपियाँ नर्मलै हो होइन अब मेरो अब डुनियरको फोनको बजारमा 700 रुपियाँ दिन्छ सर्भिसिङ गराउँदा यहाँ अब 300 रुपियाँ छ है छुट्दैन त्यस्तो धेरै महँगो पनि छैन सस्तो छ ल केटिएम बुलेट टिभिएस सुजुकी होन्डा बेन्ली हिरो तपाईँको बाइक कुन्ने ऊ त्यो मेरो बाइक उत्यो रात त्यो यतापट्टिको मेरो हो त्यो कुन यताको त्यो एफजी 250 सही सही पहिला त्यो के अरे 220 ल्याउँदाखेरि थाम्न सक्दैन थियो होइन क्याफे पनि ठिकै छ होइन तपाईँको वेटिङ गर्दाखेरि क्याफे टक तर खानाले ठिकै पाइँदो रहेछ यहाँ त ल सही छ क्याफे चाहिँ चलाएर यहीँ छ नजिकै पछि मेरो चाहिँ को वास गर्ने भाइ ऊ हो मेरो चाहिँ एकदम खतरा वास हान्नुपर्ने छ क्या सो टक्कलाएर भाइले भन्नुपर्छ कसरी वास हान्ने भाइ वास हुन्छ अहिले वास हुन्छ नि बाइकभित्र ल्याउँ मेरो चाहिँ कसरी इन्जिनहरू हुन्छ नि भित्र इन्जिन मुनि मुनि इन्जिन बाइक इन्जिन हुन्छ नि त अन्त हो त्यतातिर ब्रसले वरपरको पर्छ मजाले ब्रसले बिस्तारै सफाएर गर्नुपर्छ किनभने नर्मल वर्कसपहरूमा यत्तिकै पानी हालेर त्यो पुछेर मात्रै गर्छ त्यसरी त्यो भित्रको सुकेपछि फेरि सेतो हुन्छ माटो होइन त्यो हुनाले एउटा ब्रसले चाहिँ टक्कालाई बिस्तारै घोटेर बरु त्यसलाई म एक्स्ट्रा अलिकति खाजा खर्च दिन्छु बाइक चाहिँ राम्रोसँग वास हुनुपर्छ हुन्छ ल आज ओपनिङ फर्स्ट बाइक वास गर्दैछु बबाल हान्नुपर्ने हुन्छ खोइ ब्रस छ कि छैन खोइ नेपाली हिन्दी नेपाली नै समझ्ने अरे भाइ पहिले बोल्न चाहिँदैन हाम्रो हिन्दी आता सब ठिक है थोडा ब्रस ऊ दाँत माझ्ने ब्रस नै हो त लेके आऊ हँ जल्दी लेके आऊ लेके बाघ लेके आऊ दाँत माझेवाला बस्छु लगाइ म चाहिँ पुरा हिन्दी पनि बोलिदिन्छु है टक्क लगाएर हिन्दी इङ्ग्लिस नेपाली हरर भयो भित्र वासको लागि गइरहनु पऱ्यो है टक्क लगाएर ए फेरि यहाँ ऊ छैन होला यहाँ रातरी यहाँ प्याडक स्ट्यान्डै छैन जस्तो लाग्यो मलाई छोटो ऊ प्याडक स्ट्यान्ड है कि नै डबलवाला हाँ वो नहीं होगा तो फिर कैसे स्टा साफ करोगे तुम ये इसका वो क्या बोलते हैं उसको रिंग में पैडक स्टैंड है कि नहीं डबल वाला पूछो
ऐसे होगा ना, ये उठेगा ना, ये पहिया इसमें नहीं देना। हाँ, इसमें डबल नहीं होता है, ये सिंगल, इसको उठाना पड़ता है। प्राय वर्कसपहरूमा हुँदैन होइन, मेन कुरा प्याडक स्ट्यान्ड हुँदैन, यस्तो सिङ्गल स्ट्यान्ड भएको बाइकलाई। अनि प्याडक भएपछि नि सजिलो हुन्छ सफा गर्न। मेरो चाहिँ कति दिन भइसक्यो कि मैले सफा नगरेको, टक्कलाएर चेनहरू पनि खत्तम भइसक्यो, बाइक पनि ध्वस्त नै भइसक्यो है। त्यहाँदेखि यो ग्राफिक्स हालेदेखि मैले राम्रोसँग धोएको छैन कि, आफै घरमा अलिअलि धोएको, सो एकदम धोएर टिलिक्क बनाएर अब यसलाई छोपेर राख्नुपर्छ। लगाइस हाम्रो यो अटोमान्डोमा चाहिँ होइन, कति दिन फ्री छ भाइ? कति दिन वासिङ फ्री छ? 15-20 दिन वासिङ फ्री छ। अनि सर्भिसिङहरू के छ? सर्भिसिङ पनि फ्री छ हजुर। लगाइस सर्भिसिङ पनि फ्री छ, वासिङ पनि फ्री छ। टक्क लगाएर मौका फाइदा उठाएर होइन, अब नयाँ नयाँ ओपनिङमा टक्कलाई महेन्द्र कुमार हाम्रो अध्यक्षजी। नमस्कार नमस्कार। त्यो के अरे जिम जाने भन्ने मेरो छोरा गरेर चेन लुप पनि हाल्नुपर्छ होइन, टक्क लगाएर आफू वास सबै फ्री छ है गाइज। अहिले चाहिँ टक्क आउँ, त्यो मौकाको फाइदा उठाउँ है। बस आज के लिए सिर्फ इतना ही। अंत में मैं तुम लोगों को यार शुक्रिया कहना चाहता हूँ, क्योंकि मैं वही कर सकता हूँ। तुम लोग इतना सपोर्ट देते हो, इतना प्यार देते हो, जिस वजह से मैं ये चीज कर पा रहा हूं, तो उसके लिए बहुत बहुत शुक्रिया। अब अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मारो, क्योंकि मारो यार क्या जाएगा, क्या फर्क पड़ता है, मार दो है। अब अगर तुम लोग उन खूबसूरत प्राणी में से एक हो जिसने अभी तक सब्सक्राइब नहीं किया तो यार सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर विमल थूको या रजनीकंधा, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। बाय।